Hello, Namaste. Welcome to the Best Preparation, our YouTube channel for learning English language. Please don't forget to subscribe this video, share it to your friends, like and comment. Now, let's see some important grammatical points like in case, if, so, so that, because, etc. Okay? Now let's start. यो कुन युनिट हो? यो युनिट 72. युनिट 72. युनिट 72 मा यो एडभान्स स्किल्सहरु पढिराखेका छौं. उच्च सिपहरु सिकिरहेका छौं अंग्रेजीको. एडभाइस भने पनि भयो, एडभाइस भने पनि भयो. ओके, दुईटा प्रोनाउन्सिएसन हुन्छ. तपाईले एडभाइस भन्न पनि सक्नुहुन्छ, एडभाइस भन्न पनि सक्नुहुन्छ. यो एडभाइस भनेको सल्लाहलाई नै हामी एडभाइस भनेर भन्छौं. अब हेर्नुहोस् त कस्तो डिफिकल्ट टपिकहरु, तर दैनिक जीवनमा धेरै प्रयोग भइरहने टपिकहरु. जस्तो इन केस, if, so that, because. यी सबैको एउटा यस्तो सिलसिला यहाँ खडा गर्ने, आजको पाठमा यस्तो एउटा सिलसिला बनाउने जसले गर्दा एउटै पाठमा एउटै भिडियोबाट इन केस पनि बुझियोस्, इफ पनि बुझियोस्, सो दैट पनि बुझियोस् र बिकज पनि बुझियोस्. त्यस्तो खालको. तर यो पाठको ध्येय सल्लाहपट्टि हुनेछ. सजेसन, एडभाइस. ओके, सजेसन और एडभाइसकै कुरा हुनेछ यो पाठमा. ओके, अब एउटा कुरा जस्तो सो र सो दैट उस्तै हो, एउटै हो. भनेको भरमा पनि हल्का त चल्छ, तर अलि माथिल्लो लेभल पुग्दा चल्दैन. सो भनेको त्यसकारण हो. सो दैट भनेको के हो त? सो दैट भनेको जस्तो it was raining heavily, so I didn't go to college. ठुलो पानी परिरहेको थियो, त्यसकारण म कलेज गइन. सो र therefore उस्तै हो. ओके, तर सो दैट फरक हो. सो दैट को मिनिङ ताकि हुन्छ. ताकि, कस्तो ताकि? सो दैट. सो दैट भनेको ताकि. ताकि भन्ने के हो? यो ताकि नै थाहा छैन भन्नु पर्दैन. जस्तो मैले तिनीहरुलाई रोड म्याप, बाटाको चित्र, मैले तिनीहरुलाई रोड म्याप दिए ताकि तिनीहरुले सजिलै ठाउँ भेटुन्. ताकि तिनीहरुले सजिलै ठाउँ भेटुन्. अथवा हामी भन्छौं नि अहिले नै पैसा जम्मा गरिराख ताकि भोलि गएर समस्या नहोस्. त्यो ताकि हो. यो अहिले सेभ गरिराख ताकि तिमीले भविष्यमा चलाउन सकौ.
सक भविष्यमा चलाउन सक ताकि भविष्यमा कुनै समस्या नआओस् त्यस्तो खालको ताकि मैले तिनीहरूलाई रोड म्याप दिएँ I gave them the road map so that they could find the location easily. I gave them the road map so that they could find the location easily. I gave them the road map so that they could find the location easily भन्दै छिटो छिटो भनौं भने पनि हुन्छ मैले जति नै राम्रो गरे भने पनि तपाईले भन्न सक्ने अथवा लेख्न सक्ने हुनुपर्ने हुन्छ त्यसकारण टिचरले त ढिलो ढिलो दुःख गरेर भनिराखेको पनि हुन सक्छ है तपाईलाई मैले चाहिँ पहिला त बोल्ने र लेख्ने तरिका सिकाउनुमै ध्यान हुन्छ हाम्रो चाहिँ है अब मैले फर्र भनेर खतरा रहेछ भने जस्तो त हुन्छ तर तपाईले भन्नु पर्यो नि त मैले भने त केही हुँदैन ओके अब मैले तपाईलाई भनेछु अरे ल I gave them the road map so that they could find the location easily भनेछु अरे हरेक स्टाइल पारेछु अरे तर तपाई भन्ने हुनु पर्यो so that भनेको ताकि okay now in case भनेको भइगएमा भन्छौ नि चाहि पो हाल्छ कि चाहिहाल्यो भने यस्तो भइगयो भने कसो त भन्ने खालको कुरा चाहिँ यो इन केस हो यसको मिनिङ प्रष्ट नेपालीमा हुँदैन तर यसको प्रयोग गर्न सिक्नु पर्छ हेर्नु है इफ भनेको यदि भइहाल्यो बिकज भनेको किनभने भयो त्यो कुराहरु छुट्टै कुरा भयो अब एक्जाम्पल्स हेरौं अनि कुरा गरौं Now, why is it a good idea? Why is it a good idea to drive slowly in very cold weather? Very cold weather भनेको फ्रोस्ट हुन सक्छ आइस हुन सक्छ त्यस्तो वेदरको कुरा हो यो Why is it a good idea to drive slowly in very cold weather? धेरै चिसो मौसममा बिस्तारै गाडी चलाउनु किन राम्रो हो भन्यो यहाँ त एडभाइस र सजेसनको कुरा छ अब एउटा सजेसन दिँदाखेरि you'd better भन्ने भिवान लाउने you'd better भन्ने भिवान लाइदिने है you'd better drive slowly in very cold weather हेर्नु है you'd better भनेर भिवान लाउनु यसो गरेमा राम्रो भनेको यसो गरे राम्रो हुन्छ है you'd better भन्ने भिवान लाउने यो कुरा बुझ्नु भयो कि बुझ्नु भएन यति बुझ्नु भयो भने तपाईले सयौं सेन्टेन्स बोल्दिन सक्नुहुन्छ ओके मेरो मोबाइल त अब अहिले फुल चार्ज गर्यो 1 घण्टामा सबै सिद्धि जान्छ भनेर भन्दै रहेछ कसैले भने तपाईलाई इंग्लिश बोल्न मन लाग्यो तर धेरै आउने त होइन तैपनि तपाईले you'd better भिवान लाउने भनेर थाहा पाउनु भएको छ भने नि you'd better buy a new one नयाँ किने राम्रो है यो 1 घण्टामा चार्ज सिद्धिन्छ भने त कामै छैन नि you'd better भन्ने भिवान त हो बाइ त थाहा छ नि त्यसो हुँदा सजिलो हुन्छ you'd better buy a new one you'd better
change the battery. ब्याट्री चेन्ज गर्न राम्रो भन्ने हो भने you'd better change the battery भन्ने नि you'd भनेको एड हो यो चाहिँ फेरि अनि you'd better buy a new one भनिदिँदा भइहाल्यो ओके अब भोलि जाउँ भनेको भोलि यस्तो ठाउँ जाउँ भनेको गाडी के कस्तो पाउने हो भन्दाखेरि आजै टिकट बुक गरे राम्रो है साथी भन्न मन लाग्यो तपाईले भने के गर्ने होला you'd better भन्ने book a seat today you'd better book a seat today आज नै सिट बुक गरे राम्रो भनेको हो नि ओके अब जाउँ पाठमा Why is it a good idea to drive slowly in very cold weather? धेरै चिसो मौसममा बिस्तारै गाडी चलाउनु किन राम्रो हो भनेको छ यहाँ बी ले उत्तर दिँदैछ You'd better drive slowly in very cold weather because you might have an accident. किनकि तपाईको एक्सिडेन्ट हुन सक्छ Have an accident. एउटा आन्सर यो भयो अथवा यो भने पनि भयो यो भने पनि यो भने पनि भयो तर प्रयोग के को भइरहेछ इन केस इफ सो दैट बिकज हरुको कुरा हुन्छ यहाँ बिकज इफ यु डोन्ट भनेको इफ यु डोन्ट ड्राइभ स्लोली भनेको बिकज इफ यु डोन्ट यु माइट ह्याभ एन एक्सिडेन्ट किनकि यदि तिमीले बिस्तारै चलाएनौ भने आयो यसैमा यही त हो नि नबुझ्नुको कारण त अब कुरो चलिरहेको छ ड्राइभ स्लोली को त्यसो हुँदा इफ यु डोन्ट भन्ने बित्तिकै इफ यु डोन्ट ड्राइभ स्लोली भन्ने बुझिहाल्नु पर्यो Why is it a good idea to drive slowly in very cold weather? Because if you don't, you might have an accident. अब यहाँ हेर्नु है You'd better drive slowly in very cold weather so that you don't skid. Skid हुनु भनेको स्लिप हुनु चिप्लिनु so that you don't skid. You'd better drive slowly in very cold weather so that you don't skid. तिमीले धेरै चिसो वेदरमा गाडी बिस्तारै चलाउनु राम्रो हुन्छ ताकि तिमी नचिप्लियौ गाडी नचिप्लियोस् so that you don't skid. Okay? अब इन केस को कुरा हेर्नुहोस् You'd better drive slowly in very cold weather in case the road is icy. बाटो आइसी हुन पनि त सक्छ त्यस्तो हुन पनि सक्छ त्यस्तो भइहाल्न पनि सक्छ भन्ने अर्थमा इन केस आइरहेको हुन्छ You'd better drive slowly in very cold weather in case the road is icy. बाटो चाहिँ आइस जमेको पनि त हुन सक्छ नि फेरि स्किड हुन्छ स्लिप हुनु स्किड हुनु ओके यो नम्बर 1 सिक्यो यहाँ धेरै उत्तर देखेर तपाईले नबुझ्न पनि सक्नुहुन्छ यहाँ त मेरो त अब बेसिक लेभलको भ्युअर्सहरु पनि धेरै हुनुहुन्छ यहाँ हेर्नुहोस् है यो क्वेशनको आन्सर यो हो यहाँसम्म त्यसपछि यो कुनै पनि हुन सक्छ यो अथवा यो अथवा यो अथवा यो तपाईले कसैलाई सोध्नुभयो जाडो मौसममा अति जाडो मौसममा धेरै जाडो मौसममा गाडी बिस्तारै चलाउनु किन राम्रो हो भनेर सोध्नुभयो उसले उत्तर तपाईलाई You'd better drive slowly in very cold weather in case the road is icy. बाटोमा
आइस जमेको पनि हुन सक्छ भनेर भन्दियो उले। अथवा you'd better drive slowly in very cold weather so that you don't skate, ताकि तिमी नचिप्ल्याउ। Because if you don't, किनभने यदि बिस्तारै ड्राइभ गरेनौ भने you might have an accident, एक्सिडेन्ट हुन सक्छ। Because you might have an accident, एक्सिडेन्ट हुन पनि भइहाल्न पनि त सक्छ। might ले त पोसिबिलिटी जनाउँछ। नम्बर 2, why is it good idea to carry an umbrella? Why is it a good idea to carry an umbrella? छाता बोक्नु किन राम्रो हुन्छ भनेर सोधेको। You'd better carry an umbrella, तिमीले छाता बोके राम्रो हुन्छ। Because it might rain, पानी पर्न सक्छ। Because if you don't, भनेको if you don't carry your umbrella, you might get wet. Get wet भनेको भिज्नु, भिज्नुलाई get wet भनेर भनिन्छ। So that you don't get wet, you'd better carry an umbrella so that you don't get wet. तिमीले छाता बोक्नु राम्रो हुन्छ ताकि तिमी नभिज। In case you may get wet, भिज्न पनि त सक्छौ। In case you may get wet, in case it rains, पानी पर्न गएमा काम लाग्ने भो। पानी परिहाल्न पनि सक्छ, छाता बोके राम्रो। You'd better carry an umbrella in case it rains, in case you get wet. तिमी भिज्न पनि सक्छौ, भिज्न पनि त सकिन्छ, त्यसकारण छाता बोक्नु राम्रो। नम्बर 3, यो लास्ट प्र्याक्टिस है। Why is it a good idea to put a padlock on your bicycle? To put a padlock on your bicycle. तपाईको बाइसिकल मा चाबी लाउनु किन राम्रो हो त? You'd better put a padlock on your bicycle. तपाईले बाइसिकलमा चाबी लाउनु, साइकलहरुमा चाबी लाउनु राम्रो हुन्छ। Because someone might steal it, कसैले चोर्न सक्छ। Because if you don't, यदि लाएनौ भने it might be stolen, चोरिन पनि सक्छ। So that no one steals it, तिमीले you'd better put a padlock on your bicycle so that no one steals it, ताकि कसैले नचोरोस्। In case someone steals it, कसैले चोर्न पनि त सक्छ नि, चोरी हुन पनि सक्छ। In case it is stolen, in case someone steals it भनेको हो। ओके, कति कुरा बुझ्नु भयो होला? यो नोटमै टिपेर पढ्नु पर्ने खालको लेसन हो, यो एडभान्स लेभल हो। अब तपाईको लागि होमवर्क गर्दा यस्तै गरी गर्नु होला। ए ले क्वेशन सोध्ने, बी ले उत्तर दिने, यसै गरी 1 2 3 4 वटा उत्तरहरु लेख्नु पर्छ। यसबाट तपाईले अनोइङली नजान्दै पनि इन केस को प्रयोग बुझ्नुहुन्छ, इन केस यस्तो बेला आउँछ भन्ने थाहा हुन्छ, सो दैट को कुरा, बिकज को कुरा, इफ को कुरा, यस्तो कुराहरु जान्ने हुनुहुन्छ। त्यसकारण होमवर्क गर्नु होला
र करेक्ट आन्सर मैले राखिदिएको हुन्छु, तपाईको करेक्ट भए पनि राखिदिएको हुन्छु र त्यहाँ सल्लाहहरू दिएको हुन्छु। होमवर्क, wear a helmet when you ride a bike. मोटर बाइक, बाइक जे भन्नुहोस् है, यसलाई तपाईले मोटर बाइक भन्न मन लाग्यो भने मोटर बाइक भन्नुहोस्, मोटर बाइक। Wear a helmet when you ride a motorbike. मोटर बाइक चलाउँदाखेरि हेलमेट लाउने भनिया छ यहाँ। अब मोटर बाइक चलाउँदा हेलमेट लाउनु किन राम्रो आइडिया हो, किन राम्रो हो भनेर सोध्ने। अनि बी ले चाहिँ फेरि तपाईले मोटर बाइक चलाउँदा हेलमेट लाउनु राम्रो हो भन्ने, अनि किनभने अथवा यसो भइहाल्न पनि सक्छ भन्ने उत्तर पनि दिने, किनभने यसो लाएनौ भने यस्तो हुन्छ पनि भनिदिने, अनि ताकि तिमीलाई यस्तो नहोस्। त्यसरी आन्सर गरेर राख्नु होला। थ्याङ्क्स फर वाचिङ इट। आई रिक्वेस्ट यु to share this video to your friends. हजुर भएकोमा पनि यो भिडियो कसैले शेयर गरेर आइपुगेको हो, त्यसकारण हजुरले शेयर गरिदिनु भयो भने अरु कसैले घरमै बसेर निशुल्क रूपमा राम्रोसँग अंग्रेजी सिक्न सकोस्, धेरै भन्दा धेरै साथीहरुसँग यो भिडियो पुगोस् भन्ने मेरो चाहना छ। Okay, thanks for watching it. See you tomorrow. Bye bye.